प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा असाधारण विकास भएको दावी गरे पनि पुँजीगत बजेटको खर्च बढ्न सकेन। 6 महिनामा विकास बजेट जम्मा 14% मात्र खर्च। कमल पोखरी पुनर्निर्माणको काममा ढिलाइ, ढुङ्गा र कङ्क्रिटको प्रयोग भएको भन्दै स्थानीयको विरोध। तर काठमाडौँ महानगरपालिका भन्छ गुनासो सम्बोधनको प्रयास भइरहेको छ। र काठमाडौँमा आजबाट रोजगार मेला सुरु। रोजगारीको खोजीमा रहेका शिक्षित युवा र सक्षम जनशक्तिको खोजीमा रहेका रोजगारदाता र कम्पनीबीच प्रत्यक्ष अन्तर्क्रिया गर्ने उद्देश्य। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालू आर्थिक वर्ष खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै आफ्नो कार्यकालमा जस्तो असाधारण विकास यसअघि अरू कुनै पनि सरकारका कार्यकालमा नभएको दावी गरे पनि तथ्याङ्कले भने खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएको देखिएको छ। सरकारको सञ्चित कोष सञ्चालन गर्ने जिम्मेवार निकाय महालेखा नियन्त्रक कार्यालयको अनुसार चालू आर्थिक वर्षको पहिलो 6 महिनामा विकास बजेट 15% भन्दा कम खर्च भएको छ। पुस मसान्तसम्म 50 अर्ब 81 करोड 70 लाख अर्थात् 14.40% मात्र पुँजीगत बजेट खर्च भएको कार्यालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड पुँजीगत बजेट छुट्याएको छ। पुँजीगत बजेट खर्च हुन नसकिरहेका बेला चालू खर्च भने 36.08% खर्च भएको छ। 9 खर्ब 48 अर्ब 94 करोड चालू खर्च मध्ये 3 खर्ब 42 अर्ब 35 करोड 63 लाख खर्च भएको छ। स्थानीय स्तरमा जनप्रतिनिधि चुनिएको 3 वर्ष बितिसक्दा समेत खर्च बढाउने योजना कार्यान्वयन गर्न सरकार असफल भएको छ। सरकारी संयन्त्रमा काम गर्ने व्यावसायिक दक्षता र क्षमता नहुनुका साथै स्थानीय तहमा देखिएको अन्यलले गर्दा खास गरी पुँजीगत बजेट खर्च हुन नसकेको हो। सरकारले चालू आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट ल्याएको थियो, जसमध्ये चालू आर्थिक वर्षको पहिलो 6 महिनामा 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख रुपैयाँ अर्थात् 28.19% मात्र खर्च भएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायत थारूहरूको बाहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। अघिल्ला वर्षहरूमा काठमाडौँ लगायत विभिन्न ठाउँमा औपचारिक कार्यक्रम गरी धुमधाम र हर्षोल्लासका साथ माघी मनाइने गरिएको थियो। यसपालि भने कोभिड-19 संक्रमणका कारण देशभर सानो समूहमा अथवा परिवारभित्र मात्रै माघी पर्व मनाइएको छ। माघीमा मिठो मिठो परिकारहरू बनाएर खाने प्रचलन छ। यस पर्वमा मौलिक परिकारहरू चिचर, फत्कुन, सितुवा, घुङ्गी, हाँसको मासु लगायतका परिकारहरू बनाएर खाने गरिन्छ भने आफ्नो कला संस्कृति झल्किने पोसाक लगाएर धुमधामसँग माघी मनाइने गरिन्छ। माघीको दिन नुहाएर तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा रहेको छ। यस दिनमा नुहाएर दाल चामल छोएर मानेजनसँग आशीर्वाद लिने गरिन्छ। थारू जातिले माघी पर्वलाई नयाँ वर्षको दिनको रूपमा लिने गर्दछन् भने यस दिनदेखि नयाँ कामको सुरुवात गर्ने प्रचलन पनि रहेको छ। माघीको दिनमा गाउँ समाजको नयाँ अगुवा चुन्ने तथा घर सल्लाह गर्ने काम पनि गरिन्छ। हाम्रो टिम नेपाल नामक संस्थामा आबद्ध अभियन्ताहरूले माघी पर्व तथा माघे संक्रान्तिको अवसरमा खानेकुराहरू वितरण गरेका छन्।
बिहीबार थापाथलीमा रोजगार विहीन भएका व्यक्तिहरूलाई माघे संक्रान्तिको अवसरमा निशुल्क खाना खुवाउने अभियानमा जुटेका हाम्रो टिम नेपालका अभियन्ताहरूले खानेकुरा वितरण गरेका हुन्। दर्जनौं संख्यामा उपस्थित व्यक्तिहरूलाई सेलरोटी, चाकु, तरुल, खिचडी, घिउ लगायतको खानेकुरा वितरण गरिएको छ। हुने खानेले मात्रै नभई नहुनेले पनि चाड मनाउनु पर्छ भन्ने उद्देश्यले रोजगारी गुमेकाहरूलाई सकेको सहयोग गरेको संस्थाका अध्यक्ष विमल पन्तले बताउनुभयो। हामीले आज संसारभरि छरेर बस्नुभएको तमाम नेपाली दाजुभाइहरूमा विशेष गरेर माघे संक्रान्तिको शुभकामना। हामी युवाहरूले यो हाम्रो चाड रीतिरिवाज र परम्पराहरू संस्कारहरू लोप हुँदै गएको अवस्थामा हुने खानेका लागि मात्र चाड होइन, नहुनेका लागि पनि चाड, जसले विभिन्न कारणले रोजगार गुमेर सडकमा आउन बाध्य हुनुभएछ उहाँहरूको लागि पनि चाड पर्वमा जस्तै माघे संक्रान्तिमा खाने जुन किसिमको चाहिँ हामीले चाकु, खिचडी, जस्तै खिचडीमा घिउ हालेर खाने लगायतका तरुल लगायतका हामीले खानेकुराहरू तयार गरेर संस्कृतिको जगेर्ना भावी पुस्ताको लागि हाम्रो संस्कृति र रीतिरिवाजहरू जगेर्ना गर्नको लागि हामीले निरन्तर यसरी गरिरहेका छौँ र संसारभरि छरेर बस्नुभएका तमाम नेपाली दाजुभाइको साथ र सहयोगले गर्दा हामी निरन्तर चलिरहेका। रोजगारी नपाएको तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थिति आएको भन्दै आफूहरू हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको ठाउँमा आएको रविन्द्र दाहालको भनाइ छ। सरकारले रोजगार विहीन नागरिकलाई हेरचाह गर्नुपर्ने उहाँले बताउनुभयो। हाम्रो टिम नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो अहिले माघे सङ्क्रान्ति हाम्रो 1 गते भए पनि कसैले आफ्नो औकात छैन, क्षमता छैन, कसैले काम गर्न जानुपर्छ, कोही काम गर्न जानुपर्छ, कोही कता जानुपर्छ। त्यही पनि हाम्रो अब दुःख पाएर काममा बस्दा पनि काम नआएको भएर दुःख पाएर खाना आएको। त्यही पनि हजुरहरूले यस्तो राम्रो आजको दिनमा माघे सङ्क्रान्तिमा घिउ चाकुदेखि लिएर खिचडी सिचडी सबै हाम्रो बरु घरमा पाक्दैन होइन, अब यहाँ आएर खाएर चाहिँ खुवाएर हाम्रो टिम नेपालले धेरै राम्रो गर्नुभएको छ। खोइ सरकारले हेर्छ भने खोइ त सरकारले अनुहार मात्र हेर्ने कि खानालाई पनि दिने हो। हाम्रो टिम नेपालले यसअघि कोभिड-19 संक्रमणको जोखिमका बेला रोजगारी गुमाएका मानिसहरूलाई खुला मञ्चमा निशुल्क खाना खुवाउने काम गरेको थियो। संस्थाले आगामी दिनमा पनि विभिन्न चाडपर्व लगायतको अवसरमा यसरी नै खानेकुरा वितरण गर्ने पनि जनाएको छ। 1 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ गत वर्षको असारमा शिलान्यास भएको ऐतिहासिक र पुरातात्विक महत्त्वको कमल पोखरी पुनर्निर्माणको काममा ढिलाइ भएको छ। काठमाडौँ महानगरपालिकाले भने वैशाखसम्ममा सर्वसाधारणको लागि खुला गर्ने लक्ष्यका साथ काम भइरहेको बताएको छ। तर कृत्रिम संरचना तथा ढुङ्गा र कङ्क्रिटको प्रयोग गरेको साथै पोखरी खुम्चाउने काम भएको भन्दै स्थानीय अगुवाहरूले विरोध जनाएसँगै कमल पोखरी पुनर्निर्माणको काममा थप ढिलाइ हुने सुनिश्चित देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले 2076 असार 19 गते कमल पोखरी पुनर्निर्माणको कामको शिलान्यास गर्दै 1 वर्षभित्र सम्पन्न गर्ने भने पनि 6 महिना बितिसक्दा समेत काम सम्पन्न भएको छैन। कडेल जेभी रानीबारीले करिब 7 करोडको लागतमा निर्माण गरिरहेको कमल पोखरी सम्पन्न गरी पुनर्निर्माणको काम वैशाखसम्ममा सर्वसाधारणको लागि खुल्ला गर्ने लक्ष्यका साथ काम भइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। तर सिमसार क्षेत्रको रूपमा रहेको कमल पोखरीलाई ढुङ्गा र सिमेन्ट प्रयोग गरी कङ्क्रिटमा रूपान्तरण गरी खुम्च्याउने र पानी सुकाउने गरी पुनर्निर्माण गरिएकोमा स्थानीय तथा अगुवाहरूले विरोध जनाएका छन्, जसका कारण पुनर्निर्माणको काममा थप ढिलाइ हुने सुनिश्चित देखिएको छ। यता काठमाडौँ महानगरपालिकाले भने स्थानीय सङ्घको छलफलमै कमल पोखरीको संरचना निर्माण भइरहेको दाबी गरेको छ। महानगरपालिका शहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले घाट निर्माण गर्दा केही ढुङ्गा र सिमेन्ट प्रयोग गरे पनि अन्य स्थानमा भने ढुङ्गा सिमेन्टको प्रयोग नभएको बताउनुभयो। उहाँले ढुङ्गा सिमेन्ट प्रयोगको विषय चिन्ताको विषय नभएको पनि बताउनुभयो। यस्तै उहाँले पुनर्निर्माणको काममा केही ढिलाइ भएको स्वीकार गर्दै स्थानीयहरूको गुनासो सम्बोधन गर्ने प्रयास भइरहेको समेत बताउनुभयो। ढुङ्गाहरू चाहिँ यति मोटो ढुङ्गाहरू करिब करिब झन्डै 3 देखि 4 इन्चको मोटो ढुङ्गा जुन पेटीमा अक्सर मन्दिरहरूतिर राखिन्छ, त्यस्ता ढुङ्गाहरू राखेर त्यो ढुङ्गाहरूको बीचबाट चाहिँ पानी तल जाओस् र त्यसले चाहिँ एउटा त्यसलाई पानीलाई पनि चाहिँ सर्कुलेट गर्ने चाहिँ अथवा चाहिँ त्यो
पानीको थप बहावलाई पनि काम गरोस् भनेर हामीले त्यही अनुसारले डिजाइन गरेका थियौँ र अहिले माथिल्लो लेयरमा चाहिँ केही सिमेन्ट लगाएर त्यसलाई त्यो ढुङ्गालाई नचल्ने किसिमले बनाइएको छ त्यो घाटको वरिपरि घाटमा र बाँकी रहेको चाहिँ जुन खाली जमिन हो त्यो खाली जमिनमा जति पनि पैदल हिँड्ने यो पेभमेन्ट हो त्यो पेभमेन्टमा पनि हामीले सिमेन्टको प्रयोग बिल्कुलै गरेका छैनौँ। विवादहरू आएको छ त्यो त्यति भनौँ न चिन्तित हुनुपर्ने उहाँहरूको जुन चासो हो त्यसमा धेरै ठुलो चिन्ताको विषय हो जस्तो मलाई लाग्दैन र त्यसमा केही भएछ हाम्रोबाट केही कुनै गल्ती कमजोरी केही भएको छ भने स्थानीय समुदाय हुनुहुन्छ, वातावरणविद हुनुहोला या चाहिँ हाइड्रोजियोलोजिस्टहरू हुनुहोला हैन, या पानीकासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू छ उहाँहरूसँग हामी निरन्तर हामी अन्तर्क्रियामा छौँ र उहाँहरूको कुनै सुझाव मतलब त्यो राम्रो सुझाव छ भने हामी त्यसलाई ग्रहण गर्नेछौँ र हामीले अब अलिकति ऊ पनि के भएको भने जुन निर्माण कार्य समयमा हुनुपर्ने थियो त्यो चाहिँ अलिक केही ढिलाइ भएकै हो। कमल पोखरी निर्माणको लागि इटा र दर्सिन ढुङ्गाको प्रयोग भइरहेको छ भने पोखरी आसपासमा नेपालीपना झल्काउन झिङ्गटीका छाना सहितका पाटी निर्माण गरिनेछ। यस्तै विभिन्न ठाउँमा चैत्य पोखरी वरिपरि बाल उद्यान, ढुङ्गेधारा, शौचालय लगायत पनि निर्माण हुनेछ। पोखरी अपाङ्ग मैत्री हुनेछ। 2 दिन लगातार उकालो लागेको सुनको मूल्य पुनः घटेको छ। बुधबार 100 रुपैयाँको सामान्य वृद्धिसँग प्रति तोला 92,900 रुपैयाँ निर्धारण भएको छापावाला सुनको मूल्य बिहिबार 800 रुपैयाँले घटेर कारोबार भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको लागि छापावाला सुनको मूल्य प्रति तोला 92,100 रुपैयाँ निर्धारण गरेको छ। यसअघि बुधबार सुनको मूल्य प्रति तोला 92,900 रुपैयाँ थियो। बिहिबारको लागि तेजाबी सुनको मूल्य प्रति तोला 92,100 निर्धारण भएको छ। बिहिबार चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले घटेर 1,245 रुपैयाँमा कायम भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले बढेर 1,260 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा सुनको पछिल्लो कारोबार मूल्य प्रति औंस 1,843.36 डलर, चाँदी प्रति औंस 25.27 डलर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा उतार चढाव भइरहेको छ। काठमाडौँमा रोजगार मेला अर्थात् नेपाल जब फेयर 2021 सुरु भएको छ। रोजगारीको खोजीमा रहेका शिक्षित युवा र सक्षम जनशक्तिको खोजीमा रहेका रोजगारदाता कम्पनी बीच प्रत्यक्ष अन्तर्क्रिया गर्ने उद्देश्यका साथ एस्पायर जब्सले आइतबारबाट काठमाडौँको सोल्टी होटलमा रोजगार मेला सुरु गरेको हो। मेलाको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको छ। मेला 3 दिनसम्म चल्नेछ। मेलाको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालले देशको आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल कृषि प्रधान देश भएकाले कृषिलाई पहिलो प्राथमिकता दिँदै ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखे देशको आर्थिक विकासमा टेवा पुग्ने पनि नेपालले बताउनुभयो। विभिन्न क्षेत्रलाई प्राथमिकीकरण गर्दै अघि बढे पनि आर्थिक विकासको निम्ति मानव संसाधन पनि महत्त्वपूर्ण हुने भन्दै उहाँले शिक्षित र दक्ष नागरिक आवश्यक रहेको पनि बताउनुभयो। कि हाम्रो देशको विशेषताको आधारमा नै हाम्रा कतिवटा क्षेत्रहरू हाम्रा आर्थिक विकासका क्षेत्रहरू के छन्। त्यसमध्ये हाम्रो देशमा जो कि कृषि प्रधान भनिएको देशमा, कृषि आधारित अर्थतन्त्र भएको देशमा, कृषि आधारित जनशक्तिहरू रहेको देशमा कृषिले नै पहिलो प्राथमिकता पाउँछ। तपाईँ हेर्नुहोस्, चीनमा दङ सियाओपिङले प्राथमिकता टर्म छुट्याए र पहिलो चरणमा के काम गर्नुपर्छ भने टोङ्गो लगाए। पहिलो काम गरेपछि दोस्रो चरणमा गए। अर्थात् तपाईँले एउटा स्टेप चढ्दै जानुपर्नेछ। तर हामी कहाँ त्यस्तो देखिँदैन। अहिले मैले यहाँ आएर तपाईँको समूहमा वर्तमान प्रधानमन्त्रीको आलोचना गर्नु त्यति राम्रो पनि हुँदैन न, किन ठाउँमा गर्नुपर्छ। तर भेटिन्छ त तरिका। किन भन्दाखेरि सबभन्दा पहिला हामीले प्रायोरिटी तय गर्नु पऱ्यो। सेक्टर कतिवटा छ त, जस्तो तपाईँ जानुहोस् मालदिप्समा, त्यहाँ बेग्लै क्षेत्र छ। त्यहाँको प्राथमिकताको क्षेत्र के हो, त्यहाँ सेक्टर कतिवटा सेक्टर छ। हाम्रो देशको आफ्नै विशेषता छ। त्यहाँ कृषि
हाम्रो देशको अर्थतन्त्रको फाउन्डेसन हुनेछ। र यसलाई मैले भन्ने गरिरहेको छु कि दुईटा अर्को सेक्टर छ। त्यो दुईटा सेक्टर भनेको त्यो ग्रोथ अफ इन्जिन, त्यो इन्जिन अफ ग्रोथ, त्यो दुईटा सेक्टर भनेको टुरिज्म सेक्टर र ऊर्जा सेक्टर। यो दुईटा सेक्टर मध्ये पनि अन्तमा गएर फेरि टुरिज्मले नै मौका पाउने हो। किन एनर्जीको पनि तपाईँ डेभलपमेन्टको लागि सर्टेन वर्षसम्म मात्र तपाईँ गर्नुहुन्छ, उत्पादन रेगुलर भइसकेपछि त जबको धेरै क्रिएसन गर्दैन, आम्दानीको निम्ति भूमिका खेल्छ, इकोनोमिक ग्रोथको निम्ति ओभरअल त्यो इम्प्याक्ट त पार्दछ। तर हाम्रो देशमा चाहिँ अर्को त्यो हुन्छ, तर त्यसलाई फेरि अर्को सेक्टरले उछिन्न पनि सक्दछ। किनभने युरेनियमदेखि लिएर अनेक खालका खनिज पदार्थहरू पनि छन् भन्ने कुरा भइरहेको अहिले खोज अनुसन्धान गर्दै जाँदाखेरि अरू सेक्टरमा पनि अगाडि आउन सक्दछ। तर यी सबै चिजको निम्ति फेरि मानव संसाधन नै महत्त्वपूर्ण छ। मानव संसाधन व्यक्तिको मानिसलाई चाहिँ तपाईँले शिक्षित नागरिक र दक्ष नागरिक तयार गर्ने। किन शिक्षित र दक्ष नागरिक भएर हुँदैन, र शिक्षित र दक्ष नागरिकभित्र चाहिने केही अरू गुणहरू हुन्छन्। त्यसमा भनेर के चाहियो भने त्यो व्यक्तिमा मेहनत गर्ने बानी हुनुपर्दछ, उसमा सृजनशीलता हुनुपर्दछ, सृजनात्मकता हुनुपर्दछ, र अठोट हुनुपर्दछ, आत्मविश्वास हुनुपर्दछ, पुरा गरी छाड्ने सङ्कल्प हुनुपर्दछ, र त्यसको निम्ति काम गर्ने ढङ्ग र तरिका पनि वैज्ञानिक हुनुपर्दछ, कामको व्यवस्थापन गर्न सक्ने खुबी पनि हुनुपर्दछ। यी चिजहरूको कम्बिनेसन भएन भने कुनै एउटा पार्टले मात्रै पुरा पुग्दैन। त्यसरी सबै चिजको कम्बिनेसन के हुन सक्छ हाम्रो एक्सपर्टहरूले बताउन सक्नुहुला। अध्यक्ष नेपालले देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिङ्गो प्रणाली नै परिवर्तन गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। मेलामा 100 भन्दा बढी रोजगारदाता सहभागी छन् भने रोजगारीका सम्भावना र जनशक्ति विकासका विषयमा अर्थशास्त्री, विज्ञ, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, नेपाल सरकारका पूर्व कर्मचारीहरू लगायत 1 दर्जन बढी व्यक्तिहरूले प्रस्तुतिकरण गर्नेछन्। मेलामा 150 भन्दा बढी अन्तर्वार्ता सेसन सञ्चालन गरिनेछ भने 10,000 भन्दा बढीको भौतिक तथा भर्चुअल सहभागिता रहने पनि आयोजकले जनाएको छ। मेला अवधिभर 1,50,000 भन्दा बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष सहभागिता रहने समेत जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा असाधारण विकास भएको दावी गरे पनि पुँजीगत बजेटको खर्च बढ्न सकेन। 6 महिनामा विकास बजेट जम्मा 14% मात्र खर्च। कमल पोखरी पुनर्निर्माणको काममा ढिलाइ, ढुङ्गा र कङ्क्रिटको प्रयोग भएको भन्दै स्थानीयको विरोध। तर काठमाडौँ महानगरपालिका भन्छ गुनासो सम्बोधनको प्रयास भइरहेको छ। र काठमाडौँमा आजबाट रोजगार मेला सुरु। रोजगारीको खोजीमा रहेका शिक्षित युवा र सक्षम जनशक्तिको खोजीमा रहेका रोजगारदाता र कम्पनीबीच प्रत्यक्ष अन्तर्क्रिया गर्ने उद्देश्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।